visual axis. So normally के हुनुपर्छ भनेदेखि except convergence and divergence. Convergence means दुईटै आँखा inward turn हुने situation, or divergence means दुईटै आँखा outward turn हुने अवस्था. So except convergence and divergence यो जुन visual axis हुन्छ त्यो चाहिँ parallel हुनुपर्छ normal केसमा. Convergence को केसमा यो जुन पिक्चर छ यो कन्भर्जेन्स को केसमा देखाएको दुईटै आँखा इक्वली इनवर्ड बेन्ड छ. यो नर्मल आँखा जब कन्भर्ज गर्छ त्यतिखेर चाहिँ दुईटै आँखा इक्वली बेन्ड भएर हेर कुनै पनि अब्जेक्टको इमेज उसको ठ्याक्कै फोबियामा इमेज बनेको छ भनेर देखाएको. तर यदि आँखा स्ट्राबिस्मिक छ भने उसको भिजुअल एक्सिस चाहिँ दुईटै आँखा इक्वली बेन्ड हुँदैन. यो केसमा तिमी हेर्न सक्छौ. हुनुपर्ने राइट आँखाको यसरी हो तर यो आँखा स्क्विन्ट भएर यसको भिजुअल एक्सिस चाहिँ यतापट्टि बाङ्गिरहेछ भनेर यो चाहिँ तिमीलाई उसको इमेज कसरी शिफ्ट हुन्छ भनेर देखाएको हो. Now, strabismus occurs when both eyes do not look at the same time at the same place at the same time. The eyes are unable to align properly under normal conditions. Eyes may turn in, out, up or down. Can be present in one eye or both eye. Means unilateral पनि हुन सक्छ or bilateral पनि हुन सक्छ. Deviation को pattern inward means nasal side तिर deviation लाई inward deviation भनिन्छ. Temporal side कानतिरको deviation लाई outward deviation भनिन्छ. फोरहेड साइडतिरको डेभिएसनलाई अपवर्ड डेभिएसन भनिन्छ र चिनतिरको डेभिएसनलाई डाउनवर्ड डेभिएसन भनिन्छ. सो टर्न चाहिँ जुन साइडमा पनि हुन सक्छ. स्ट्राबिस्मस भनेको भिजुअल एक्सिस दुईटै आँखाको प्यारलल नहुनु हो. यो युनिल्याटरल पनि हुन सक्छ र बाइल्याटरल पनि हुन सक्छ. often referred as crossed eye, crossed eyes or wall eyes, wandering eyes. Now, before starting of further classification, हाम्रो आँखालाई मुभ गर्ने मसलहरू एक्स्ट्राओकुलर मसल भनेको 6वटा हुन्छ. 4वटा रेक्टस मसल र 2टा ऑब्लिक मसल. रेक्टस मसलहरू मिडल रेक्टस, lateral rectus, inferior rectus and superior rectus, and oblique muscles are superior oblique and inferior oblique. So अरु बाँकी क्लासिफिकेसन कजेसहरू पढ्नु भन्दा अगाडि हामी चाहिँ यो मसलहरूको फंक्सन पढ्नु पर्यो. मिडल रेक्टस मसलले एब्डक्सन गर्छ. एब्डक्सन मिन्स आईबललाई नाजल साइडतिर पुल गर्ने. lateral rectusले एब्डक्सन गराउँछ. एब्डक्सन मिन्स आईबललाई टेम्पोरल साइडतिर पुल गर्ने. इन्फिरियर रेक्टसको प्राइमरी फंक्सन डिप्रेसन हुन्छ. डिप्रेसन मिन्स डाउनवर्ड पुलिङ. एन्ड सुपिरियर रेक्टसको प्राइमरी फंक्सन एलिभेसन हुन्छ. एलिभेसन मिन्स अपवर्ड शिफ्ट. एन्ड सुपिरियर अब्लिकको अब्लिक मसल जुन हुन्छ त्यो प्राइमरी फंक्सन जहिले पनि टर्सनल मुभमेन्ट देखाउने हो. टर्सनल मिन्स रोटेटरी मुभमेन्ट देखाउने हो. आँखालाई रोटेट गराउने काम चाहिँ यो दुईटै अब्लिक मसलको हुन्छ प्राइमरी फंक्सनमा. सो सुपिरियर अब्लिकले इनसाइक्लोडक्सन गराउँछ र इन्फिरियर अब्लिकले एक्ससाइक्लोडक्सन गराउँछ. इनसाइक्लोडक्सन मिन्स भित्रतिर टर्न गर्ने र एक्ससाइक्लोडक्सन मिन्स आउटवर्ड टर्न गर्ने. अब सेकेन्डरी फंक्सनको कुरा गर्दा मिडियल रेक्टस र ल्याटरल रेक्टसको सेकेन्डरी फंक्सन हुँदैन किनभने ओरिजिन इन्सर्सन छ कि छैन. यहाँ हेरौँ. ल्याटरल रेक्टसको इन्सर्ट यतापट्टि हुन्छ. यत्र कान हुन्छ है. यो नाक नोजको साइड हो. ल्याटरल रेक्टसको इन्सर्सन एनुलस जिनबाट यहाँबाट ओरिजिनेट भएर सिधै यहाँ इन्सर्सन भएको हुन्छ र मिडल रेक्टसको यहाँबाट ओरिजिनेट भएर यहाँ इन्सर्सन भएको हुन्छ. जुन यो स्ट्रेट लाइन भयो नि आँखाको अप्टिकल एक्सिसबाट मिडल रेक्टस र ल्याटरल रेक्टस प्यारलल इन्सर्सन भएको कारणले गर्दा प्यारलल इन्सर्सन अर भन्न सक्छौ भने 0 डिग्रीमा इन्सर्सन मिन्स सेम प्लेनमा यिनीहरुको इन्सर्सन भएको कारणले गर्दा मिडल रेक्टसले पुल र ल्याटरल रेक्टसले पनि आफूतिर पुल बाहेक अरु कुनै पनि टर्सन मुभमेन्टहरु सेकेन्डरी फंक्सनहरु गराउँदैन. यो मसलहरुमा हेर यो अप्टिकल एक्सिस यहाँनिर अप्टिकल एक्सिस हुन्छ. अप्टिकल एक्सिसबाट चाहिँ सुपिरियर रेक्टस र रेक्टस, इन्फेरियर अब्लिक र सुपिरियर अब्लिकको सर्टेन एंगलमा इन्सर्सन छ. हेर रेक्टस मसलले 52 डिग्रीमा इन्सर्सन बनेको हुन्छ एंगल बनाएर र अब्लिक मसलहरुले 23 डिग्रीमा यो 51 र यो 23 डिग्री एंगलमा इन्सर्सन गरेको हुन्छ अप्टिकल एक्सिससँग. त्यही भएर यसको अरु सेकेन्डरी र टर्शियरी फंक्सन पनि हुन्छ जो कि ल्याटरल रेक्टस र मिडल रेक्टसमा हुँदैन.
र यहाँ हेर सेकेन्डरी एक्सन टर्सियरी एक्सन मिडल र ल्याटरल रेक्टसको छैन। अब आउँ हामी इन्फेरियर रेक्टसको प्राइम फङ्सन डिप्रेसन भइहाल्यो किनभने इनवर्ड इन्सर्सन छ। सेकेन्डरी फङ्सन एक्साइक्लोडक्सन हुन्छ आउटवर्ड र एडक्सन हुन्छ टर्सियरी फङ्सन। एडक्सन मिन्स आउटवर्ड नाजल साइडतिर पुल गर्ने। सुपेरियर रेक्टसको प्राइम फङ्सन एलिभेसन, सेकेन्डरी फङ्सन इन्साइक्लोडक्सन र टर्सियरी फङ्सन दुईटै रेक्टस मसलको टर्सियरी फङ्सन एडक्सन हुन्छ। अब्लिक मसल सुपेरियर अब्लिक मसल नाजल साइडतिर इन्सर्सन भएको छ सरी डाउनवर्ड इन्सर्सन भएको छ त्यसको सेकेन्डरी फङ्सन डिप्रेसन हुन्छ र टर्सियरी फङ्सन एब्डक्सन मिन्स टेम्पोरल मुभमेन्ट हुन्छ। इन्फेरियर अब्लिकको प्राइम फङ्सन एक्साइक्लोडक्सन भयो र माथितिर इन्सर्सन भएको कारणले गर्दा सेकेन्डरी फङ्सन एलिभेसन भयो र टर्सियरी फङ्सन दुईटै अब्लिक मसलको एब्डक्सन हुन्छ। सो हेर यो तिम्रो एक्सनको अनुसार इन्सर्सनको र पोजिसन देखाएको हो। सुपेरियर रेक्टसको इन्सर्सन यतापट्टि हुन्छ, इन्फेरियर रेक्टसको यहाँनिर हुन्छ, ल्याटरल रेक्टस त टेम्पोरल भइहाल्यो, मिडल रेक्टस पनि मिडियली भयो र इन्फेरियर अब्लिक इन्फेरियर नाम हो तर ठ्याक्कै उल्टो इन्सर्सन हुन्छ। नाजल साइड अपवर्ड इन्सर्सन हुन्छ र सुपेरियर अब्लिकको नाजल साइड डाउनवर्ड इन्सर्सन हुन्छ। सो यसरी यो पोजिसन अफ इन्सर्सन याद गरेर हामीले ठ्याक्क एक्सन पनि याद गर्नुपर्ने हुन्छ। ल्याटरल रेक्टसले यतातिर पुल गर्ने भयो, मिडल रेक्टसले यतैतिर पुल गर्ने भयो, सुपेरियर रेक्टसले अप गर्ने भयो र इन्फेरियर रेक्टसले डाउन गर्ने भयो। इन्फेरियर अब्लिकले एक्स साइक्लो मिन्स यतातिर गराउने भयो र सुपेरियर अब्लिकले इनसाइक्लो यतातिर गराउने भयो है त। Now nerve supply of extraocular muscle, this third nerve fourth nerve superior oblique र sixth nerve lateral rectus बाहेकको सबै नर्भलाई थर्ड नर्भले सप्लाई गर्छ, सबै मसललाई थर्ड नर्भले सप्लाई गरेको हुन्छ। सो राइट साइड सिक्स नर्भ पाल्सी भयो भने राइट साइडको ल्याटरल रेक्टस मसलले काम गरेन, नगर्ने बित्तिकै आँखा चाहिँ कतातिर पुल गर्छ, मिडल रेक्टसले आफूतिर पुल गर्छ। सो राइट साइड इनवर्ड डेभिएसन हुन्छ इन केस अफ सिक्स नर्भ पाल्सी। फोर्थ नर्भ पाल्सी मिन्स सुपेरियर अब्लिक पाल्सी हो। सुपेरियर अब्लिक पाल्सी हुने बित्तिकै आँखा अप र आउट जान्छ। थर्ड नर्भ पाल्सीमा हरेक मसल जान्छ, मिडल रेक्टस गयो, इन्फेरियर रेक्टस गयो, सुपेरियर रेक्टस गयो, इन्फेरियर अब्लिक गयो। सो बच्यो सुपेरियर अब्लिक र ल्याटरल रेक्टस। सो यो चाहिँ डाउन र आउट जान्छ यो आँखा यदि थर्ड नर्भ पाल्सी भयो भने। सो दिज आर थर्ड नर्भ पाल्सीको भयो। यो चाहिँ तिम्रो कतातिर मुभ गर्छ भनेर देखाएको हो। अर्को हामीले बुझ्नुपर्ने कुरा के हुन्छ, अकुलर मोर्टिलिटीको केसमा एउटा युनिअकुलर मुभमेन्ट अफ आइबल इज कल्ड डक्सन। मिन्स एउटा आँखा छोपेर एउटा मात्रै आँखा तिमीले पेसेन्टलाई चेक गर्दैछौ अथवा हेर्न लाउँदैछौ अकुलर मोर्टिलिटी भने त्यसलाई डक्सन मुभमेन्ट भनिन्छ। र बाइनोकुलर मुभमेन्ट अफ आइबल इन सेम डिरेक्सन इज कल्ड भर्जन एन्ड इन अपोजिट डिरेक्सन इज कल्ड भर्जन्स। मिन दुईटै आँखा एकैचोटि एउटै डिरेक्सनमा मुभ भयो भने त्यसलाई भर्जन भनिन्छ, भर्जन मुभमेन्ट। एन्ड दुईटै आँखा तर अपोजिट डिरेक्सनमा हुने मुभमेन्टलाई भर्जन्स मुभमेन्ट भनिन्छ। यहाँ हेर पिक्चरमा देखाइरहेछ, राइट आई लेफ्ट आई दुईटै राइट टर्न भएको छ अथवा स्ट्रेट छ, अनि यो दुईटै एक्सिस चाहिँ प्यारलल हुन्छ भर्जनको केसमा। भर्जन्सको केसमा दुईटै एक्सिस अपोजिट हुन्छ, एउटा राइटतिर लेफ्टतिर गएछ, लेफ्ट राइटतिर गइरहेछ। सो बोथ आई सेम टाइम बट इन अपोजिट डिरेक्सन इज भर्जेन्स, बोथ आई सेम टाइम बट इन सेम डिरेक्सन इज भर्जन। सो भर्जनमा तिम्रो पर्ने भयो यो सबै र दुईटै आँखा एकैचोटि एउटै डिरेक्सनमा छ। यो प्राइमेरी पोजिसन भयो स्ट्रेट अगाडि, यो भयो डेक्स्ट्रो भर्जन दुईटै आँखा राइट, यो भयो डेक्स्ट्रो एलिभेसन दुईटै आँखा राइट अप, यो भयो डेक्स्ट्रो डिप्रेसन दुईटै आँखा राइट डाउन, यो भयो सुप्रा भर्जन दुईटै आँखा स्ट्रेट अप, दुईटै आँखा डाउन इन्फ्राभर्जन, दुईटै आँखा लेफ्ट लिभो भर्जन, दुईटै आँखा लेफ्ट अप लिभो एलिभेसन, दुईटै आँखा लेफ्ट डाउन लिभो डिप्रेसन। सो यो 9वटा चाहिँ भर्जनमा पर्छ। र भर्जेन्समा तिम्रो कन्भर्जेन्स र डाइभर्जेन्स पर्ने भयो। कन्भर्जेन्स मिन्स बोथ आई मिडल साइड र डाइभर्जेन्स मिन्स बोथ आई टेम्पोरल साइड। अब यो गेज पनि देखाएको हो यो पिक्चरमा, र कुन गेजमा, गेज मिन्स डिरेक्सन, कुन डिरेक्सनमा कुन मसलले काम गरिरहेछ भनेर पनि देखाएको। सो डेक्स्ट्रो भर्जनमा
राइट आईको ल्याटरल रेक्टसले पुल गर्छ, लेफ्ट आईको मिडियल रेक्टसले पुल गर्छ। लिभो भर्जनमा लेफ्ट आईको ल्याटरल रेक्टसले पुल गर्छ, राइट आईको मिडियल रेक्टसले पुल गर्छ। कोरस्पोन्डिङ एक्टिङ मसलहरूलाई देखाएको हो यो पिक्चरमा चाहिँ। Now, causes of strabismus, it results of lack of coordination between the muscle of the eye responsible for eye movement, and problem with the nerves that transmit information to the eye muscle, problem with the control center in the brain that directs eye movements, and lack of the coordination prevents proper binocular vision and keep both eyes from gazing at same point. In adults, can be caused by stroke, thyroid problem, brain injury. So, भन्न खोजेको कुरा के हो भनेदेखि हाम्रो दुईटै आँखाले कुनै एउटा अब्जेक्टलाई हेर्दाखेरि एउटा आँखामा एउटा इमेज बन्छ त्यो अब्जेक्टको, अर्को आँखामा अर्को इमेज बन्छ। सबैले सुनिरहेछ है मैले बोलेको? हजुर। अब बाइनोकुलर भिजन भनेको के हो भनेर मैले भन्न लाग्छु। बाइनोकुलर भिजन भनेको हामीले एउटा आँखामा बन्ने इमेज र अर्को आँखामा सिमिलर इमेज बनिसकेपछि दुईटैले जब इमेज पठाउँछ ब्रेनमा गएर दुईटै सिमिलर इमेज फ्युज हुन्छ र हामी फ्युज भइसकेपछि दुईटै आँखाको छुट्टै इमेजलाई ओभरल्याप गरेर एउटै देख्छौँ। यो ओभरल्याप हुनमा हाम्रो मसलको के रोल हुन्छ, एक्स्ट्राअकुलर मसलको के रोल हुन्छ भने चाहिँ यो स्ट्रेट पोजिसनमा चाहिँ रेक्टस मसलले इक्वल फोर्सले पुल गरेको हुनुपर्छ र आँखा स्ट्रेट भएको हुन्छ एउटा ठाउँमा। सिमिलरली अर्को गेजमा जाँदाखेरि पनि जति तिम्रो यो जस्तै यो लिभो भर्जनको ठाउँ हो, लिभो भर्जनमा चाहिँ लेफ्टको ल्याटरल रेक्टसले र राइटको मिडल रेक्टसले इक्वली पुल गरेको हुन्छ र दुईटै आँखा इक्वली पुल भएको कारणले गर्दा दुईटै आँखाको रेटिनाको सेम ठाउँमा इमेज बन्छ र त्यो सिमिलर इमेज गएर फेरि ब्रेनमा फ्युज हुन्छ। सो कुनै पनि एउटा मसल विक भयो भने, फर इक्जाम्पल यही केसमा हेरौँ, लिभो भर्जनमा आँखा लाँदाखेरि मानौ लेफ्टको ल्याटरल रेक्टसले पुल गरेन भने यो आँखा जतिको पुल हुन्छ, यो आँखा त्यति मतलब राइट जतिको पुल हुन्छ त्यति नै लेफ्टको ल्याटरल रेक्टस विक भयो भने त पुल हुँदैन। पुल नभएपछि यसको छुट्टै भागमा इमेज बन्छ र यसको छुट्टै भागमा इमेज बन्छ र रेटिनाको छुट्टै भागमा इमेज बनेको कारणले गर्दा दुईटै ओभरल्याप हुँदैन ब्रेनमा गएर। त्यस्तो भएपछि हामीले के गर्छौँ, सिंगल इमेज देख्दैनौँ, डबल इमेज देख्छौँ, डिप्लोपिया हुन्छ। र डिप्लोपिया हुने बित्तिकै ब्रेनलाई फोकस गर्न अप्ठ्यारो भएको कारणले गर्दा ब्रेनले अटोमेटिकली कुनै एउटा आँखालाई चाहिँ उसले सप्रेस गरिदिन्छ, मिन्स एउटा आँखाको इमेज चाहिँ बन्द गरिदिन्छ र एउटा आँखाको इमेज मात्रै उसले कन्ट्रोल गरिरहेको हुन्छ। सो अब त्यसपछि के हुन्छ, यो आँखाको इमेज मात्रै उसले कन्ट्रोल गरिरहेछ भने त यो आँखाको थ्रु मात्रै देख्ने भयो नि त, यो आँखाको कामै भएन। मिन्स यो आँखाको काम नभएपछि यो आँखा सेन्टरमा रहन पनि सक्छ पछि अथवा डेभिएट भएर पनि जान सक्छ। मिन्स मैले भन्न खोजेको कुरा कि बाइनोकुलर सिंगल भिजन डेभलप हुने एज भनेको 8 months to 8 years हो सिन्स बर्थ। त्यो एजमा केही गरी मसलको कोअर्डिनेसन मिलेको छैन भने त्यो आँखा पर्मानेन्टली आँखा डेढो भएर जान्छ। त्यसरी चाहिँ हुन्छ। र एडल्टको केसमा चाहिँ के हुन्छ, ट्रमा भयो, कुनै डिजिज भयो, त्यसले गर्दाखेरि चाहिँ तिम्रो स्ट्राबिस्मस भएर जाने हो। अनि के अरे सिन्स बर्थको स्ट्राबिस्मसको केसमा चाहिँ त्यसरी हुन्छ, ल्याक अफ मसलको कोअर्डिनेसन हुन्छ, त्यसले गर्दाखेरि चाहिँ आँखा स्ट्राबिस्मस भएर जाने हो। नाउ रिस्क फ्याक्टर्स अफ स्ट्राबिस्मसमा के हुन्छ, फ्यामिली हिस्ट्री, जसको स्ट्राबिस्मसको हिस्ट्री छ, फ्यामिली हिस्ट्री, त्यो पर्सन इज मोर लाइकली टु डेभलप इट। एन्ड अनदर फ्याक्टर अफ रिफ्र्याक्टिभ एरर इज स्ट्राबिस्मस इज रिफ्र्याक्टिभ एरर। एक्सट्रिम फारसाइडनेस और एक्सट्रिम short-sightedness can develop strabismus due to the amount of eye focusing necessary to keep vision clear. And medical condition, people with Down syndrome, cerebral palsy, and people who have suffered a stroke, head injury are at higher risk for developing strabismus. Now, presenting symptoms of strabismus are deviation of द आई, जो कि पेसेन्टले कम्प्लेन गरेर हुन्छ, पर्मानेन्ट डेभिएसन अफ आई बलको केसमा पेसेन्टले थाहा पाउँछ मेरो आँखा डेढो छ भनेर, डेभिएसन अफ द आई बल। एन्ड मैले अघि नै भने डबल भिजन। अनि टर्टिकुलस मिन्स एबनर्मल हेड पुसर। यो
एबनर्मल हेड पोस्चर चाहिँ कसरी हुन्छ भनेपछि जुन मैले अघि भने 8 months to 8 years को एजमा बाइनोकुलर सिंगल विजन मिन्स दुईटै आँखाको कोअर्डिनेसन डेभलप हुने एजमा कुनै एउटा मसल पाल्सी भयो अथवा नर्भ पाल्सी भयो भने त्यो आँखा ले पुल गर्दैन पुल नगरेपछि उसको डिप्लोपिया हुन्छ र त्यो डिप्लोपियालाई अभोइड गर्नलाई पेशेन्टले जुन आँखाको जतातिर मसल पाल्सी छ उतैतिर आफ्नो हेड चाहिँ टर्न गर्छ त्यसरी चाहिँ हाम्रो टर्टिकुलस र एबनर्मल हेड पोस्चर डेभलप हुन्छ जो कि वान अफ द सिम्पटम अफ स्ट्राबिस्मस हो Now, another symptom of strabismus is unexplained visual loss in a normal looking eye or in case of microtropia. So this is how abnormal head posture looks like. हेर यो पेशेन्टको हेर्ने जुन हेड पोस्चर छ यो हेड पोस्चर नै यस्तो डेभलप भइसकेको हुन्छ मसल पाल्सीले गर्दाखेरि. And now types of strabismus are pseudo-strabismus. Pseudo means false strabismus. Appearance मात्र strabismus हुन्छ. Pseudo-strabismus भनेको false appearance of strabismus हो. यसमा चाहिँ visual axis चाहिँ parallel नै हुन्छ तर appearance मात्र strabismus हुन्छ. यो किन appearance strabismus हुन्छ भनेपछि बाहिरको जुन आउटलुक छ आँखाको बाहिरी भागहरुको जुन बनोट छ त्यसले गर्दाखेरि appearance त्यस्तो appear गरेको हो आँखा. यसको हेर यो केसमा हेर तिम्रो यो जुन नोट छ यो नोट चाहिँ एकदम वाइड छ नर्मल भन्दा त्यही भएर यो आँखा चाहिँ बाहिरतिर गएको जस्तो यो जुन स्क्लेरल सो छ यो चाहिँ धेरै देखियो यो नोज ठुलो भएको कारण त्यही भएर यो आँखा बाहिरतिर गएको छ जस्तो देखिएको मात्र हो अदरवाइज यो आँखा चाहिँ भिजुअल एक्सेस चाहिँ नर्मली हुन्छ. यो केसमा हेर यो जुन नेजल फोल्ड जुन हुन्छ हाम्रो क्यान्थसतिरको यो ब्रिज नेजल ब्रिज मंगोलियन रेसेसहरुमा यसो देख्छौ तिमीले बच्चाहरुमा चाहिँ यो ब्रिज चाहिँ वाइड हुन्छ यहाँ यो फोल्डले गर्दाखेरि तिम्रो यो जुन यसको जुन स्क्लेरल सो छ यसमा देखिएकै छैन त्यसकारणले हामीले के प्रिटेन्ड गर्छौ हामीले के अपियर हुन्छ पेशेन्टको आँखा भित्रतिर बाङ्गो छ जस्तो देखिएको मात्र हो तर यो आँखा चाहिँ नर्मल नै हुन्छ हेर दुईटै आँखा सेन्टरमा छ. सो फल्स अपियरेन्स अफ स्ट्राबिस्मस इज स्यूडो स्ट्राबिस्मस. यसमा खासै धेरै पढ्नु पर्ने केही छैन. सो स्यूडो स्ट्राबिस्मस इज द फल्स अपियरेन्स अफ स्ट्राबिस्मस जनरली अकर्स इन इन्फेन्ट्स एन्ड टोडलर्स हुज ब्रिज अफ द नोज इज वाइड एन्ड फ्ल्याट causing the appearance of strabismus. Normally visual axis is normal or parallel. Another classification is latent strabismus, which is also called phorias. This is a kind of classification in which tendency of eyeball is to deviate inward, outward, upward or downward. यसमा कस्तो हुन्छ भनेपछि बाहिरबाट आँखा देख्दाखेरि चाहिँ स्ट्रेटै हुन्छ हैन स्ट्रेट हुन्छ तर आँखालाई केही गरी फ्युजन ब्रेक भयो भने फ्युजन मिन्स मैले दुईटै आँखाको जुन सिमिलर इमेज जान्छ र त्यो ब्रेनमा गएर फ्युज हुन्छ ओभरल्याप हुन्छ द्याट इज कल्ड फ्युजन. त्यो फ्युजन केही गरी इन्टरप्ट भयो भने चाहिँ आँखा बाङ्गिन्छ अदरवाइज आँखा चाहिँ बाहिरबाट देख्दाखेरि स्ट्रेट नै हुन्छ त्यसलाई फोरिया भन्छ. फोरिया भनेको नर्मली हामी जस्तो जो पनि आँखा बाहिरबाट सिधा देखिनेहरू छन् डेढो देखिँदैनन् बाहिरबाट उनीहरूको हिडन स्क्विन्ट हुन्छ. हिडन स्क्विन्टलाई हामी ल्याटेन्ट स्ट्राबिस्मस भन्छौँ. सो यो पनि चार किसिमको हुन्छ. फर्दर क्लासिफाइज इन्टु 4 टाइप्स द्याट इज एक्जोफोरिया मिन्स टेन्डेन्सी अफ आइबल टु मुभ आउटवर्ड एन्ड इसोफोरिया मिन्स टेन्डेन्सी अफ आइबल टु मुभ इनवर्ड एन्ड hyperphoria tendency of eyeball to move upward and hypophoria means tendency of eyeball to move downward. यो कस्तो हुन्छ भनेपछि आँखा हामी टेस्ट गरेको बेला मात्र थाहा हुन्छ कभर टेस्टहरु गरेपछि मात्र थाहा हुन्छ कि यो आँखा डेढो छ भनेर बाहिरबाट देख्दाखेरि चाहिँ आँखा स्ट्रेट नै हुन्छ. Now, manifest strabismus as permanent deviation of visual axis when the individual looks with both eyes. यसमा के हुन्छ बाहिरबाट देख्दाखेरि पनि आँखा डेढो देखिन्छ र टेस्ट गर्दाखेरि पनि हामीले थाहा पाउँछौं कि visual axis parallel छैन. सो यो बाहिर र भित्र बाहिरबाट देख्दा हेर्दा पनि स्क्विन्ट हुने भयो र जाँदाखेरि पनि स्क्विन्टिङ देखिन्छ. यसमा चाहिँ बाहिरबाट हेर्दा स्क्विन्ट देखिदैन र टेस्ट गर्दाखेरि कभर टेस्ट गर्दाखेरि स्क्विन्ट देखिन्छ. यसमा चाहिँ बाहिरबाट देख्दाखेरि स्क्विन्ट देखिन्छ तर टेस्ट गर्दाखेरि भिजुअल एक्सिस प्यारलल हुन्छ. सो
So यो चाहिँ false appearance भयो, false appearance of strabismus, and this is tendency of eyeball to deviate, means आँखाको बानी हुन्छ deviate हुने, anytime deviate हुँदैन, and this is permanent deviation of visual axis. This may manifest strabismus or tropia, further classifies into esotropia, means permanent deviation of eyeball inward, exotropia means permanent deviation of eyeball outward, and hypertropia means permanent deviation of eyeball upward, and hypertropia means permanent deviation of eyeball downward. Now this is a picture of esotropia. Your patient ko left eye esotropia cha. Eso means always nasal side deviation, exo means temporal side deviation, hyper means upward deviation, and hypo means downward deviation. So the left eye is turned इनवर्ड. अब हामीले यस्तो केसमा जब तिमी बत्ती बालेर अलाइनमेन्टहरु हेर्छौ, हेर यस टर्च बालेको छ यो पेशेन्टकोमा, अनि यसको हेर टर्चको रिफ्लेक्स राइटको सेन्टरमै छ, लेफ्टको चाहिँ सेन्टरमा परेको छैन, सेन्टर भन्दा बाहिरतिर परेको छ. सो दिस इज लेफ्ट आई इसोट्रोपिया. नाउ दिस इज राइट आई एक्सोट्रोपिया. यो पेशेन्टको लेफ्ट आई सेन्टरमा छ र राइट आई चाहिँ बाहिर छ, राइट आई एक्सोट्रोपिया. And this is right eye hypertropia. हेर माथितिर शिफ्ट भएको छ यो आँखा. तिमीले देख्छौ स्क्लेरल सोहरुले पनि थाहा हुन्छ. स्क्लेरल सो यसमा धेरै छ र तलपट्टि यसकोमा छैन. Another one is right eye hypertropia. र यो आँखा डाउनवर्ड टर्न छ. Now additional classification of manifest strabismus is constant or intermittent. Constant means anytime एउटै आँखा 24/7 365 days एउटै आँखा डेभिएट हुने इज कन्स्ट्यान्ट स्ट्राबिस्मस. यो चाहिँ कन्स्ट्यान्ट, इन्टरमिटेन्ट र अल्टरनेटिङ कन्सिस्टेन्सीको हिसाबले मतलब कसरी कस्तो हुन्छ, लाइक एनी टाइम एउटै आँखा भइरहेछ भने कन्स्ट्यान्ट स्ट्राबिस्मस भयो. एकचोटिमा एउटा आँखा हुन्छ र अर्कोचोटि फेरि अर्को आँखा डेभिएट हुन्छ, त्यो चाहिँ अल्टरनेटिङ स्क्विन्ट भयो, यो अल्टरनेटिङ ट्रोपिया भयो. र इन्टरमिटेन्ट मिन्स तिम्रो कतिखेर हुने र कतिखेर नहुने, मिन्स कतिखेर बाहिरबाट देख्दाखेरि सिधा नै देखिन्छ आँखा, ट्रोपिया पनि स्क्विन्ट नै देखिँदैन, र कतिखेर चाहिँ आँखा डेढो हुन्छ. सो के हुनु भन्छ कन्स्ट्यान्ट, intermittent or and alternating. Constant means anytime एउटै आँखा, alternating means कहिले right कहिले left, र intermittent means कहिले हुने कहिले नहुने. र unilateral एउटै आँखा हुनु र bilateral दुईटै आँखा हुनु. Now when does it occurs? Congenital or acquired. Congenital means developing during infancy, means 50% of children with strabismus are born with it. Acquired means developing in adulthood, can also develop as a result of lack of treatment during childhood. Now development in infants, a newborn eyes will typically move independently and even drift outward. It is not normal for an infant's eye to cross constantly. By 3 to 4 months old, an infant should be able to focus on object and eyes should be straight with no turning. 30 to 50% of children with strabismus develop secondary vision loss, which is called amblyopia, and the onset of strabismus is most common in children at 18 months to 6 years old. If a parent notices their child's eye moving inward or outward, the eyes seem to be crossed, or the child is not focusing on object, they should be seek a medical attention. So infants मा के हुन्छ भन्देखि जन्मजात चाहिँ आँखा independently move गर्छ. त्यसपछि 3 to 4 months में जाँदाखेरि उनीहरुको जुन फोकस गर्ने हुन्छ एउटा अब्जेक्टमा अथवा लाइटमा, त्यो चाहिँ डेभलप भइसक्नु पर्ने हो. त्यति त्यो फेजमा यदि कुनै एउटा आँखाले देखिरहेको छैन, मिन्स सिन्स बर्थ नै उसको कुनै एउटा आँखा हाइपरमेट्रोपिक छ अथवा मायोपिक छ अर एस्टिग्मेटिक छ, र त्यो जुन रिफ्र्याक्टिभ एररको अमाउन्ट छ त्यो पनि धेरै छ, लाइक -6 -7 +6 +7 यस्तो किसिमको युनिल्याटरल युनिल्याटरल रिफ्र्याक्टिभ एरर छ भने त्यो आँखाले त देख्दैन, नदेखेपछि अर्को आँखाले मात्र फोकस गर्छ, अर्को आँखाले चाहिँ ब्रेनले कन्ट्रोल गर्दैन र त्यो आँखा चाहिँ स्ट्राबिस्मस भएर जान्छ.
Development in adults is most likely to develop as a result of injury or disease. Adult will most likely experience double vision, eye fatigue, overlapped or blurred image, a pulling sensation around the eyes, difficulty with reading, and loss of depth perception. If loss of vision occurs, it is typically due to exotropia rather than amblyopia because vision is already developed in adult brain and the adult brain will not compensate for deviation. Now, how we make diagnosis? So first मा तिमीले कुनै पनि एस्टाब्लिसमेन्ट पेशेन्ट छ भने पेशेन्टको हिस्ट्री सोध्नु पर्यो, फ्यामिली हिस्ट्री, फ्यामिलीमा कसैलाई एस्टाब्लिसमेन्ट छ कि छैन अथवा केही हेल्थ इस्यु छ, सिस्टेमिक केही छ, उसको बर्थ हिस्ट्री सोध्नुपर्छ, लाइक जन्मिने बेला अन्डरवेट थियो, ओभरवेट थियो, कुनै डिजिज थियो, प्रिटर्म छ, त्यस्तो कुराहरू चाहिँ हिस्ट्रीमा चाहिँ सोध्नुपर्ने हुन्छ र भिजुअल एक्युटी मेजर गर्नु पर्यो। यो चाहिँ हामी भिजुअल एक्युटी सबैलाई थाहा होला तपाईहरुलाई। भिजुअल एक्युटी कसरी मेजर गरिन्छ भन्ने कुरा इन्डिभिजुअली दुईटै आँखाको सेपरेटली गर्नुपर्छ। त्यसपछि फलोड बाइ रिफ्र्याक्सन कि कुनै आँखा यदि कम देखिरहेछ भने कति पावर छ भनेर पत्ता लगाउनु पर्यो। त्यसपछि अलाइनमेन्ट र फोकसिङको गर्नु पर्यो। त्यसको लागि हामी टर्च बालेर अलाइनमेन्ट ठिक छ कि छैन भनेर हामी हेर्छौँ र अरु आई हेल्थ एक्जामिनेसन यो चाहिँ अप्सनलमा पर्छ यदि केही हिस्ट्री छ भने। सो स्क्विन्ट इभ्यालुएसनमा हामीले हर्सबर्ग कर्नियल रिफ्लेक्स टेस्ट गर्छौँ। त्यसमा चाहिँ टु डिस्टिङ्ग्विस बिट्विन ल्याटेन्ट एन्ड म्यानिफेस्ट टर्च बालेर उसको ल्याटेन्ट स्क्विन्ट छ कि म्यानिफेस्ट स्क्विन्ट छ, ल्याटेन्ट स्क्विन्ट मिन्स हिडन स्क्विन्ट छ कि म्यानिफेस्ट मिन्स बाहिरबाट देखिने स्क्विन्ट छ भनेर हामी चाहिँ त्यो हर्सबर्ग कर्नियल रिफ्लेक्स टेस्टमा गर्छौँ। तपाईहरुको क्लिनिकल पोस्टिङ हुँदाखेरि हामी सिकाउँछौँ त्यो कुरा चाहिँ। अनि अमाउन्ट अफ डिग्री अफ डेभिएसन यो चाहिँ प्रिजमले मेजर गर्छौँ। कभर टेस्ट गर्छौँ टु इभ्यालुएट फोरियाज अर ट्रपियाज, युनिल्याटरल अर अल्टरनेटिङ अर कन्स्ट्यान्ट, इन्टरमिडिएट, यो कुन किसिमको स्ट्राबिस्मस हो, कुन टाइप अफ स्ट्राबिस्मस हो भनेर चाहिँ हामी कभर टेस्टबाट डिटर्मिन गर्छौँ। र अमाउन्ट अफ डेभिएसन यदि आँखा डेढो छ भने कतिको डेढो छ भनेर मेजर चाहिँ हामी प्रिजम कभर टेस्टबाट गर्छौँ। फलोड बाई एक्स्ट्राओकुलर मोटिलिटी, कुन मसलको अन्डर एक्सन छ अथवा कुन मसलको ओभर एक्सन छ, रेस्ट्रिक्सन छ भन्ने कुरा चाहिँ हामी एक्स्ट्राओकुलर मोटिलिटी टेस्टबाट गर्छौँ। त्यसपछि वर्थफोर्डर टेस्ट गर्छौँ, बाइनोकुलर फिक्सेसन छ कि छैन भनेर हेर्नलाई यो टेस्टहरू छ, त्यो हामी तपाईलाई क्लिनिकल पोस्टिङमा सिकाउँछौँ। नाउ ट्रिटमेन्ट प्लान चाहिँ हामी कसरी गर्छौँ भने चाहिँ स्ट्राबिस्मस हुने मेजर र 80% भनौँ अलमोस्ट 80% केसमा चाहिँ स्ट्राबिस्मस हाम्रो आँखा कम देखेर हुन्छ। कम देखेको छ मिन्स एम्ब्लायोपिया हुनसक्छ त्यो पेसेन्टको। सो त्यसको फर्स्ट ट्रिटमेन्ट चाहिँ हामीले पेसेन्टलाई एउटा आँखा जुन कम देखिरहेछ त्यो आँखाले राम्रो देखाउनु पर्यो। त्यो देखाउनलाई चाहिँ हामीले अर्को बेटर आई चाहिँ हामी छोपिदिन्छौँ, त्यसलाई आई प्याच भन्छौँ हामी। प्याचिङ गर्दैछ हेऱ्यो पिक्चरमा। स्ट्रङ्गर आईलाई चाहिँ हामी प्याच गर्छौँ र विकर आईलाई चाहिँ फोर्सफुली एक्टिभ गर्न लाउँछौँ। अनदर वान इज आई ग्लासेस एन्ड कन्ट्याक्ट लेन्स मिन्स रिफ्र्याक्टिभ एरर करेक्सन हो यो। पेसेन्टले कम देखिरहेछ भने उसको आँखालाई हामीले फुल करेक्सनहरू दिनुपर्छ, चस्मा लगाइदिनु पर्यो अरू कन्ट्याक्ट लेन्स लगाइदिनु पर्यो। र अर्को के छ भनेपछि प्रिजम प्रेस्क्रिप्सन हुन्छ। प्रिजम प्रेस्क्रिप्सनमा के हुन्छ, जुन यो ग्लास छ नि पेसेन्टको, यो ग्लासमै जति अमाउन्टको डेभिएसन छ, आँखा डेढो छ, त्यसको लागि जुन प्रिजम हामी दिन्छौँ ग्लास जस्तै हुन्छ, त्यो चाहिँ ग्लासमै अट्याच गरिदिन्छ। हेर यसको ग्लास यो पेसेन्टको यो पिक्चरमा भएको ग्लास भन्दा यो पिक्चरमा भएको ग्लास अलिक डिफ्रेन्ट छ, यसमा प्रिजम अट्याच गरिएको छ। यसको आँखालाई सिधा बनाउनलाई सर्जिकल प्रोसिजर गर्नु अगाडि मतलब लार्ज अमाउन्ट अफ डेभिएसन छ भने चाहिँ हामी सर्जरी प्लान गर्छौँ। स्मल अमाउन्ट अफ डेभिएसन छ र थेरापीहरूले ठिक हुँदैन, एक्सर्साइजहरूले ठिक हुँदैन भने हामी चाहिँ यसरी प्रिजम अट्याच गरेर पेसेन्टलाई थेरापी सुरु गर्छौँ, आँखा चाहिँ सिधा हुन्छ। यो चाहिँ भिजन थेरापी हो। यो चाहिँ नन सर्जिकल मेथड हुन्छ जसमा चाहिँ हामी पेसेन्टलाई ग्लासेस प्रिजमहरू लगाइदिएर प्र्याक्टिस गर्न लाउँछौँ उसको मसलको कोअर्डिनेसन डेभलप गर्नलाई। नाउ द लास्ट ट्रिटमेन्ट प्लान इज आई सर्जरी मा हामीले चाहिँ के गर्छौँ भने चाहिँ जुन मसल ले पुल गरिरहेछ मतलब मिडल रेक्टस विक, मिडल रेक्टस रेस्ट्रिक्सन छ भने ल्याटरल रेक्टसले आफूतिर पुल गर्छ। अनि त्यतिखेर चाहिँ ल्याटरल रेक्टसलाई कट गरेर अथवा साइड सानो पारेर डिफ्रेन्ट टाइप्स अफ प्रोसिजर हुन्छ यो सर्जरीको।
रिसेसन हुन्छ रिसेक्सन हुन्छ तपाईहरुले यो चाहिँ डिटेलमा चाहिदैन रिसेसनमा हामी विकर आईलाई स्ट्रङ बनाउँछौं भने रिसेक्सनमा चाहिँ हामी विकर आईलाई स्ट्रङ बनाउँछौं भने रिसेसनमा चाहिँ हामी स्ट्रङ्गर आईलाई विक बनाउँछौं त्यो चाहिँ सर्जिकल प्रोसिजरमा पर्छ नाउ बोटक्स थेरापी यो चाहिँ पहिला गरिन्थ्यो अहिले गरिदैन यो मसल लाई रिल्याक्स गर्नलाई चाहिँ हामी बोटक्स इन्जेक्सन लाउँछौं आँखामा पहिला लाउँथ्यो अहिले चाहिँ योहरु गरिदैन हामी नाउ देयर इज नो क्योर फर स्ट्राबिस्मस विच ट्रिटमेन्ट द इफेक्ट अफ स्ट्राबिस्मस मे करेक्ट द गोल अफ ट्रिटमेन्ट इज टु हेल्प द पेशेन्ट अचिभ एज क्लोज टु नर्मल बाइनोकुलर भिजन एज पोसिबल इन एभ्री डिरेक्सन अफ गेज एन्ड एट अल डिस्टेन्स अब तपाईहरुले चाहिँ एम्ब्लायोपिया क्लास गर्नुभयो होला सायद अथवा बाँकी छ आई डोन्ट नो एम्ब्लायोपिया र स्ट्राबिस्मसमा हामी धेरै कन्फ्युज हुन्छौं एम्ब्लायोपिया भनेको खासमा भिजन प्रब्लम हो मसल प्रब्लम होइन स्ट्राबिस्मस भनेको चाहिँ मसल प्रब्लम हो यो दुईटालाई मिक्स गर्नु हुँदैन एम्ब्लायोपिक आई स्ट्राबिस्मिक भएर जान सक्छ स्ट्राबिस्मिक आई पनि एम्ब्लायोपिक भएर जान सक्छ तर दुईटा चाहिँ डिफरेन्ट कुरा हो एम्ब्लायोपिया भनेको भिजनमा प्रब्लम भयो र स्ट्राबिस्मस भनेको मसलको प्रब्लम भयो so amblyopia does occur commonly with strabismus but amblyopia is a vision problem whereas strabismus is a muscle problem एकछिन ल म यो डाउनलोड